यस घर बिग्रेर आएपछि कसले फेरि मान्छे गर्ने र यो ठाउँमा गाउँमा हो यसको छोराले यति कमाएर ल्याएको थियो त्यहाँ जग्गा किनेको थियो त्यहाँ त्यस्तो गर्यो बिहा गर्यो स्वास्नीलाई 10 तोला सुन किनिदियो अब तैँले के गर्छ भन्ने कुरा आउँछ फेरि भएर है अब बोला अरू केही चाहिएको छैन 50 रुपियाँ दिनको भएर चुरो खान पाए हुन्थ्यो दाल भात आमाले पकाएर खाइएछ त्यही पनि विकल्प नहुने कुनै बेला पिटेर हुन्छ कुटेर हुन्छ त्यो आमाको चापी फुत्काएर हुन्छ बाकस फुटालेर हुन्छ पैसा चोरेर हुन्छ कि जेको लागि नै त्यो झगडा गर्ने म आमालाई एकदम सताउने विदेशबाट आएपछि त मैले त विदेशबाट आउँदा त अब आमा पनि त्यही क्याटो त्यसैमा छ भने सोचेँ नि त अब आमा पनि चौरी परेको बाउ पनि बिचरा अब त्यो अशक्त हुनुभएको नि त 70 75 वर्षको मान्छेहरू अब चाहिँ नासित पैसा माग्न नि मलाई अप्ठ्यारो लाग्यो दुनियाँले चाहिँ नराम्रो सोच्यो नि आमाको माया चाहिँ एकदम गहिरो हुन्छ है जिन्दगी यहाँ छोरा छोराछोरीको लागि बा पनि खुसी नै दाई भाउजूको कुरै नगरौँ गाउँलेको दुनियाँको कुरै नगरौँ तर आमाले चाहिँ छोरो आइदियो मलाई यही ठिक छ चिन्ता नगर टाउको झुकाएर नै र त्यो मोटिभेसनले नि मलाई चाहिँ लाइफलाई अलिकति अगाडि बढाउनु धेरै प्रेरित चाहिँ गरेको